दर्शक नमस्कार म दीपक नेपाली तपाई यतिबेला जीटीभी हेर्दै हुनुहुन्छ तपाई यो कार्यक्रम युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ क्यामेरामा सुरज आज हामी अलिकति केही समय पछाडि बसन्ती दिदीको घरमा आएको छौँ र तीजको माहौल पनि बढिराखेको छ यो पहिलो तीज यो साउने संक्रान्तिको अवसर पारेर हामी तपाईँलाई एउटा भिडियो प्रसारण गर्दैछौँ यो साउने संक्रान्तिमा प्राय सानो तिज भनेर पनि भनिन्छ र सानो तिजमा चाहिँ अलिकति चेलीबेटीहरूलाई चाहिँ लिन जाने यताउति धेरै चलनहरू पनि छन् आज हामीले चाहिँ बसन्ती दिदीलाई सबैको दिदी सबैको बहिनी भनेर चाहिँ हामीले सम्बोधन पनि गरिराखेका छौँ त्यही भएर चाहिँ आज बसन्ती दिदीलाई चाहिँ लिन आएको छौँ यानि कि सम्झिन आएको छौँ उहाँ जान त के जानुहुन्छ होला र घर परिवारमा धेरै हुनुहुन्छ सानो छोरा पनि छ सकेसम्म हामी लिएर जानेछौँ यदि सम्भव छैन भने हामीले चाहिँ बसन्तीतिरले एउटा सानो निम्तो भन्नेछौँ र आज दिदीले सम्झिनुहुनेछ मेरो भाइहरू र मेरो दाइहरू चाहिँ यो सानो तिजमा साउने संक्रान्तिमा चाहिँ मलाई सम्झे मलाई लिन आयो भनेर चाहिँ हामीलाई चाहिँ सम्झना पनि गर्नुहुनेछ नमस्ते नमस्ते अनि बसन्त दाइ हुनुहुन्न तपाईँ एक्लै हुनुहुन्छ घरमा अहिले होइन हजुर अनि के अरे मेरो हजुरआमा तपाईँको सासु कहाँ जानुभएको छ अहिले बाहिर जानुभयो र अनि बिस्तारै गाउँघरमा तिजको गीतहरू पनि बज्न थालिसके नाच्न मन लाग्छ अलिअलि किन किन तपाईँ त राम्रो नाच्नुहुन्छ होला नि मैले यता कता देखेँ जस्तो लाग्छ नाचेको होइन होला नाच्नुहुन्छ त अहिलेसम्म कहिले पनि नाच्नु भएन कहिले कहीँ नाच्नुहुन्थ्यो हजुर कुन गीतमा नाच्नुहुन्थ्यो अनि के भन्थे तपाईँ नाच्दा अरूले के भन्थे गीत गाउँदै नाच्नुहुन्थ्यो के छ अरूले नाच्न लगाएर नाच्नुहुन्थ्यो कि तपाईँ आफै म नाच्छु भन्दा हुनुहुन्थ्यो राम्रो नाच्नुहुन्थ्यो त्यसो भए होइन राम्रो नराम्रो थाहा होइन तर म नाच्थेँ एक्लै नाच्नुहुन्थ्यो कि अरूको सारामा नाच्नुहुन्थ्यो दिदीहरू त्यति चाहिँ बुद्ध दाले पनि हेर्नुहुन्थ्यो होला नि होइन त्यो तपाईँ नाचेको धेरै जस्तो इन्डिया बुद्ध दाले नाचेको अलिसम्म देख्नु भएको छैन कि देख्नु भएको छ केमा नाचेको देख्नुभयो बुद्ध दाले तिजमा चाहिँ मै जानुहुन्थ्यो तल हिजो रमाइलो हुन्छ शान्तिजमा बेसी रमाइलो हुन्छ मन्दिर छ गुफा छ साउने संक्रान्तिमा होइन त्यसपछि अरे जानुहुन्छ ए भनेपछि त्यति बेला चाहिँ लप परेको थियो तपाईँको त्यति बेला कसैको लप परेको थियो भाइ तपाईँ कसैसँग ए तपाईँको फर्स्ट लप नै बुद्ध दाई हुनुहुन्छ हजुर साँच्चै नटेको इन्टरनल हो तपाईँको त त्यहाँ रिडीको एकजना डल्ले दाई होइन हुन्छ दाईसँग पनि तपाईँको बिहेको कुरा चल्दाखेरि धेरैले भन्नुहुन्थ्यो त्यति बेला चाहिँ त्यस्तो मायाको चक्कर यताउति त चलेन भन्थ्यो के भयो भन्न भन्नुहुन्थ्यो उहाँले म रिडी मेला हेर्न जान्थेँ माघे संक्रान्तिमा त्यसपछि अरे त्यहाँ उहाँको उसले के अरे मामा पर्ने गाडी चलाउनु रहेछ टढक त्यसपछि अरे भान्जा पनि यस्तै हुनुहुन्छ बिहा गर्नुपर्छ भन्नुहुन्थ्यो मलाई त्यस्तो बिहा गर्नु पर्थ्यो त्यस्तो उजो थिएन मनै थिएन लास्टमा आएर बुद्ध दाईसँग लभ पऱ्यो होइन त्यसपछि एकदमै अनौठो खालको बिहे पनि भयो होइन अनि तपाईँ त अब उति बेलादेखि होइन फिल्महरू पनि हेर्नुहुन्छ होइन अनि फेरि कलाकारलाई पनि धेरैलाई चिन्नु भएको छ होला तपाईँलाई चाहिँ त्यति बेला चाहिँ कुन फिल्म मतलब त्यति बेला फिल्म कतिको हेर्नुहुन्थ्यो कुन हिरो हिरो कुन मनपर्छ मलाई को मनपर्छ धेरै दुःखमा खेल्ने कि राजेश अमन हजुर धेरै दुःखमा निर्दा सिंह र राजेश अमन भनेपछि अहिलेको महानायक होइन राजेश हमाल जुन हामी सबैले भनेको नायक महानायक राजेश हमाल चाहिँ तपाईँले नै मन पराउनुहुन्छ हजुर उहाँ दुईजना धेरै दुःखमा चाहिँ खेल्नुहुन्छ धेरै जस्तो दुःखमा खेलेको भएर त मनपर्छ हजुर दुःख आफूले पनि त्यस्तै दुःख भएको भएर
अनि अहिले चाहिँ धेरै महानायक भनेर चाहिँ मान्छेले कसैले म महानायक कसैले उ महानायक भन्छन् हैन अनि अहिले चाहिँ धेरै प्रतिस्पर्धा गर्ने मान्छे नै आइसके तर हुँदैन जस्तो लाग्छ मलाई यो के भन्ने निखिल त्यसपछि दिलीप रायमाझी त्यसपछि नयाँ नयाँ कलाकारहरू यस्तै यस्तै मन पर्दैन उहाँ दुःख धेरै दुःखमा अरू द कसैलाई दबायो भने पनि त्यस विरुद्ध लड्ने के त्यस्तो मनपर्छ हजुर दबेको कसैलाई दबेको मन पर्दैन गल्ती छैन भने पनि दब दब्नु हुन्न होइन हुँदैन भन्ने खालको राय छ मनले धेरै सन्देश दिनुहुन्छ अनि चाहिँ कहिलेकाहीँ त अब हुन्छ नि फिल्म हेर्न जान र चाहिँ हलहरूमा जानुभयो कि भने तपाईँ गएँ वामीमा पनि गएँ हजुर म धेरै दिनसम्म त हुँ वामी चाहिँ पढेँ वामी होइन यो के भन्ने भाचिती होइन के भन्छन् के सानो रिगामा पढेँ नि त म सानो रिगामा छ अहिले अहिले पनि अहिले त कति तिनसम्म चाहिँ बनेको होला तल हिजो छ स्कुल भने हिजो दिदीसँग बसेर हिजो पढेँ उति बेला चाहिँ फिल्म हेर्दाखेरि पनि राय समलको पोस्टर र टाँसेको भएर ठुलो फोटो देखेको भएर जानुहुन्थ्यो कि अरू अरूको हेरेर जानुहुन्थ्यो उहाँको चाहिँ गर्थ्यो कि मलाई त्यस्तो मन परेर पनि होइन उहाँको त्यो दुःखमा धेरै खेल्ने भयो होइन त मान्छे मन पर्न त अब उहाँको एक्टिङ मन पर्यो तपाईँलाई त्यसरी चाहिँ उसँग मन पर्यो अनि लभ पर्यो भन्ने त होइन तर मलाई धेरै राय समलको फोटो देखेको पनि आज राय समलको यो फिल्म लगाएछ भनेर जानुहुन्थ्यो होला होइन कस्तो हुन्थ्यो त्यहाँ तपाईँ त्यहाँ फिल्म हेर्न जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ नि तपाईँलाई चाहिँ कतिको मान्छेले चाहिँ तपाईँलाई हेर्ने गर्थे त्यस्तो मलाई कसैले केही भन्यो भने पार्ट त मलाई अझै पनि यहाँ आउँथे कसैले गाउँमा सोच्नु मलाई कसैले नराम्रो भन्यो भने त त्यसको दोब्बर मैले भनिदिन्छु मैले होइन नराम्रो मैले पनि भन्दिनँ नचाहिने कुरोमा भन्दिनँ फेरि ऊ अनि के अरे कसैले नराम्रो कसैले अब मैले गल्ती गरेको छु भने पनि फेरि चुक्ने उभिन्छ फेरि म चुक्छु त्यसपछि मैले गल्ती गरेको छैन भने पनि मलाई चुक्ने आदतै छैन जो सुकैले दबाओस् तर मलाई तपाईँ यो यो कुरा चाहिँ मैले तपाईँलाई मान्छु है तपाईँ त पहिला पनि जहाज कुरामा चाहिँ जहिले पनि तपाईँ आवाज उठाउनुहुन्थ्यो होइन मलाई आमा जन्म दिने आमा बुवा यहाँ बुद्ध दाईको आमा बुवा होस् जो होस् गाउँमा अध्यक्ष सदस्य ठुला ठुला हुन् तर म कसैसँग डराउन्न कि मलाई दबाउँछ भने पनि मैले कसैसँग पनि डराउन्न जो आए पनि त्यस्तो हिम्मत कहाँ आउँछ तपाईँलाई हजुर मलाई दबाउँछन् भने पार्ट त मलाई मलाई दब्ने उजु होइन गल्ती गरेर दब्छु म हो गल्तीमा आफै डराउनु पर्छ आफै चाहिँ डर लाग्छ मलाई गल्ती गरेँ भने दब्छु म अनि तपाईँलाई चाहिँ खास विशेष गरी के विषयमा तपाईँलाई एकदमै रिस उठ्छ कसैले के भन्दाखेरि रिस उठ्छ तपाईँको विषयमा तपाईँकै आफ्नै तपाईँको यो विषयमा तपाईँकै विषयमा तपाईँलाई कसैले के भन्दा अझै धेरै बढी रिस उठ्छ यस अस्ति के गर्दाखेरि के यहाँ भिडियोमा देखेको रहेछ तडीबुढीलाई पिटेर भन्ने हाडबुढा कराएछ नि त्यसपछि हेरि किन कराएको तिमीले गरेको गल्ती त भने भन्दै ऊ गरे त्यसपछि हेरि भन्छन् तँलाई के भन्छन् त्यत्रो व्यक्तिले गर्दा के छ कम मैले पनि भन्छु कि ममा के छ कम यति माथिको पुग्न नसक्नु त नत्र कसले जाउ त गर्थे कसले भन्छ नि यहाँ लिएर आऊ त्यसपछि त्यसले नगर्ने तिनले गर्न सक्ने काम गर्छु कि गर्दिन त्यत्र भन के भनेछन् के भनेछन् र त्यसपछि हेरि उसले त्यहाँ गाउँमा भन्नुभएछ दिदीले कुनै दिदीले भन्नुभयो कोही दिदी यहाँ पर पसलकै दिदीले भन्नुभएछ त्यहाँ यस्तरी पिटिजस् तँ त तँले नपिट्नु पर्ने भनेछ त्यहाँ तँलाई गाउँमा आम बुगाले कहिले निकाल्नु थिएन यो कुरा त्यहाँ बाबाले भन्नुभएछ आउनु बेलामा दोकानमा पसलमा मैले पठाएको थिएँ सामानहरू ल्याउनलाई त्यहाँ बाबाले बाह्र चरा राम्रो ठिक चार बजीको समय हुन्छ घरमा यस्तो हुन्छु व्यक्तिले बिहा गरेर अन्त त यस्तो यस्तो भने मलाई हेरि त्यस्तो अरू कुरा त ढाँट्छन् कि ढाँट्दैन नि तर यस्ता यस्तै कुरा मैले बिहानदेखि लिएर साँझसम्म चाहिँ सोध्छु तैँले के खाइस् के गरिस् कहाँ बसिस् के तरकारी खाइस् त सोध्छु मबाट टाढा भएपछि त मैले फोनमा पनि पहिला मलाई बिहा गरिसके गइसकेपछि पनि इन्डियामा पनि सबै सोध्छु कि मैले के खाइस् के तरकारी खायो भने त सबै यो सोध्ने मैले त्यसरी सबै चाहिँ भन्छन् त्यही आउनु बित्तिकै भने अन्त कस्तो तिमी त रिस्यौ त कसैसँग करा गर परकीले भन्छ कि त्यहाँ त तँ दुलेलाई किन पुटिस् मेरो दुलेलाई जी गर्नु पनि पाएँ भन्नु ल है भन्छ कि त्यहाँबाट त तँ जी गर्नु आयौँ भने जी पनि गर्नु पाउँछ छैन ठिकै त भन्यो नि त भन्दै मैले भने त अब बाले यस्तो यस्तो भन्नुहुन्थ्यो भन्दै भने फेरि ससुरासँग मान्नुको ठाउँमा त गर्नु पऱ्यो बाबासँग गराउनु भएन त्यहाँबाट फेरि बाबाले यस्तो यस्तो भन्थ्यो भन्छ व्यक्तिले बिहा गरेर त हुने तैँले होइन अन्त त्यसले पनि त्यही भन्दै थिएँ भन्दै भन्दै हुनुहुन्थ्यो त्यही भन्दै थिएँ त्यसपछि मैले हेर भने त्यो हामीलाई लिएर आऊ त त्यसपछि मैले कुरा गर्छु त
त्यसले गर्ने काम के गर्दिनँ मैले अरू ठाउँमा पुग्न नसक्ने नत्र नेपाल त्यसले थोरै गर्ने नत्र नेपाल मैले त्यति काम गर्न सक्छु कि बुझ्यौ नि भनेको त केही पनि बोलेनन् त्यसले पनि तपाईँलाई चाहिँ कसैले त हुन्छु भनेर कसैले भन्यो भने साह्रै रिस उठ्छ तपाईँलाई होइन किनकि तपाईँमा एउटा सानो एउटा हाइटले मात्र सानो हो तर अरूभन्दा त तपाईँ त बोल्न सक्नुहुन्छ धेरै काम गर्न सक्नुहुन्छ यत्रो परिवार चलाएर बस्नु भएको छ कलेजमा पढ्दा नि माथि स्कुलमा पढेको म तिनदेखि म त्यहाँ पढेँ यहाँ पढेको एक दिन मनाउँदै धेरै बोल्ने भएर धेरै चकचकै भएर एक दिन म नजाँदाखेरि भन्नु त बसन्ती आई होइन र भन्नुहुन्थ्यो रे सर धेरै बोल्ने म बुद्ध दाले धेरै बोलेको मन पराउनु चाहिँ पराउनुहुन्न कति गर्नुहुन्छ चिउ चिउ बाँसको सारी जे गर्ने भन्नुहुन्छ आमाले पनि धेरै बोल्ने भन्नुहुन्छ गाउँ गाली जो भन्छन् चिज चाहियो भने पर छोरीलाई बोलाउनु थाल्यो भने गाउँमै थर्किन्छ भन्छ अनि यता तपाईँको छोरा अहिले जन्मेको छोराको कुरा गरौँ होइन छोरा चाहिँ तपाईँलाई हुन त अब तपाईँ अब मान्छेले तपाईँलाई हुँची भन्यो भने तपाईँलाई रिस उठ्छ होइन सबै कुराहरू तपाईँ त्यो त आफ्नो हो कसैले नाम काटेर बोलाउँदा आफ्नो जे कमजोरी छ त्यही कमजोरीलाई चाहिँ औँलाएर कसैले भन्यो भने रिस त मलाई नै उठ्छ होइन हजुर यता छोरातिर कुराकानी गरौँ छोरा चाहिँ कस्तो अहिले चाहिँ 5 महिनाको लगाइसक्नु भयो होइन अब त्यो शरीरको बनावट सबै हेर्दाखेरि त छोरो बाउ जस्तो गह म त गह भन्ने पनि देखिन्छ के लाग्छ तपाईँलाई छोरो चाहिँ म गत गएको छ होला सायद भाइ बाबु पनि त्यस्तै लाग्छ आम्बुवाल त भन्नुहुन्छ तिमी गत हुनुहुन्छ थाहा छैन ए तपाईँलाई छोरो तपाईँ गतै गएको बुद्ध गता नगएको जस्तो लाग्छ हजुर त्यस्तै के थियो रहर चाहना के थियो तपाईँलाई बुद्ध जस्तै भइदिएको भए हुन्थ्यो भन्ने हुन्थ्यो छोरै थियो छोरो जो मनमा छोरो भन्ने थियो त्यस्तो भए पनि त्यस्तो थिएन अब धेरै ठुला ठुला मान्छेले पनि त सबभन्दा ठुलो कुरो पढाइ रहेछ यो संसारमा त्यसपछि दिमाग हुनु पर्दो रहेछ पढाइले मात्रै पनि काम गर्दो रहन्छ त्यही भएर चाहिँ अहिले चाहिँ सबै कुरा हेर्दाखेरि चाहिँ छोरा चाहिँ म यताका छ भन्ने छ सानै होचो मान्छे भएको छ भन्ने भएको छ होइन यस्तो छ अब यो हो चाहिँ भए पनि तपाईँ त्यही उदाहरणको लागि त्यही रिडीको दाइलाई हेरौँ न होइन उहाँले त सबै परिवार चला बस्नु भएको छ होइन मजाले अब उहाँले आफ्नो छोरी पाल्नु भएको छ श्रीमती पाल्नु भएको छ होइन आफू खुसी भएर बस्नु भएको छ खुसी हुनको लागि चाहिँ आफ्नो मान्छे अग्लो हुनै पर्छ भन्छ हामी त कम्सी ठुलो अग्लो छौँ हामी अरूको लागि त हामी त म पनि त हुँदो छु होइन त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ तपाईँले त्यो मेरो छोरो पनि होचै भयो म पनि होचै भएँ भनेर चाहिँ गाह्रो चाहिँ नमान्नु होला त्यसमा चिन्ता मान्नुपर्ने आवश्यक छैन होइन र हजुर हस् हुन्छ हामी कुराकानी गऱ्यौँ खुसी लाग्यो र अहिले चाहिँ विशेष गरी साउने सङ्क्रान्तिको मुखमुखमा आइराखेका छौँ अब तिजको माहौल पनि बढ्दैछ अब यो सानो तिज पनि भनिन्छ के छ अब तिजमा के तयारी गर्दै हुनुहुन्छ केही छैन तयार पाली भत के त्यसरी मनमा बाबुलाई पनि मैले भात खुवाइदिइसकेको के भन्नु उसको जो त्यो साउनको 1 गते खुवाउने भन्ने त्यस्तो थियो त्यसरी उसलाई बाबुलाई पनि भात खुवाइदिइसके केही खुसी छैन पाली भत्किँदा चाहिँ सबै सपनाहरू भत्किए जस्तो लाग्छ होइन त्यति साह्रो टेन्सन नमान्नु होला तपाईँ आफैसँग हामी त के भन्छौँ सकेसम्म आफै सङ्घर्ष गर्नुहोस् होइन यदि तपाईँलाई सङ्घर्ष गर्दा गर्दै तपाईँ असफल हुनुभयो भने ल दिपक भाइ होइन त बाबुराम भाइ यता तपाईँको तपाईँलाई अहिलेसम्म सहयोग गर्दै आइरहेको दाई लिलबहादुर दाई भन्नुभयो भने तपाईँलाई जतिखेर नि सहयोग मिल्छ तर सङ्घर्ष चाहिँ आफै एकदम गर्नुपर्छ त्यो सङ्घर्ष तपाईँले आफै गर्नुभयो भने भोलि त्यसको फल होइन मिठो हुन्छ होइन मान्छेलाई एउटा हुन्छ नि अब बानी पर्छ कि फेरि हुन्छ अब हो हामीलाई त दुःख पर्ने बित्तिकै सहयोग गर्ने मान्छेहरू आउँछन् भन्ने त्यो खालको बानी पऱ्यो भने आफूले प्रगति गर्न छोडिन्छ हामी सधैँभरि तपाईँको साथमा रहँला नरहँला होइन तर आफै गर्न त पऱ्यो नि होइन त्यही भएर चाहिँ हामी पालीको जिम्मा चाहिँ तपाईँलाई छोडिदिएको छौँ है पर्सिदेखि जो हुन्छ सायद भोलि देखिजो होला नत्र पर्सिदेखि 10 बजीसम्म गराउनुहुन्छ अब तपाईँले ढुङ्गा खोज्न जानु परेन पानी यहीँ आउँछ धेरै जस्तो आउँछ जो हिलो बनाउने बाउ छोराले बिहान बिहान बनाउनु भयो भने पनि बनाउनुहुन्छ हस् हुन्छ अहिले हामी छुट्टिन्छौँ नमस्ते नमस्ते जिटिभी हर पल तपाईँको हृदयमा